सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। पछिल्लो 24 घण्टामा नयाँ संक्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयको भनाई। 1451 वटा परीक्षण भए पनि नयाँ संक्रमण नदेखिएको मन्त्रालयद्वारा जानकारी। अहिले नेपालमा 71 पुरुष र 28 महिला गरी संक्रमितको संख्या 79 जना रहेको पनि मन्त्रालयको भनाई। प्रदेश 1 मा 31, प्रदेश 2 मा 30, बागमती 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 24, सुदूरपश्चिममा 5 जनामा संक्रमण। अहिलेसम्म पीसीआर विधिबाट 14,509 र 54,093 जनाको आरडीटी परीक्षण। प्रदेश नम्बर 1 मा 6,559, प्रदेश नम्बर 2 मा 5,348 र बागमती प्रदेशमा 9,044 को आरडीटी परीक्षण। गण्डकी प्रदेशमा 6,349, प्रदेश 5 मा 5,713, कर्णाली प्रदेशमा 6,608 र सुदूरपश्चिम प्रदेशमा 14,472 को आरडीटी परीक्षण सकियो। देशभर 17,372 जना क्वारेन्टाइनमा र 133 जना सम्भावित संक्रमित आइसोलेसनमा उपचाररत रहेको मन्त्रालयको तथ्याङ्क। आन्तरिक गृह कार्य नपुगेकाले स्थायी कमिटी बैठक बस्न नसकेको सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। दुई अध्यक्ष बीच छलफल जारी रहेको पनि अध्यक्ष दाहालद्वारा जानकारी। प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि 2 दिनभित्र बैठक बोलाउने तयारी भएको भनाई। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न बुधबार बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक बनेको छ अनिश्चित। अध्यक्ष दाहालद्वारा बिहीबार संसद सभाको पनि अनुगमन। ढुक्कसँग बैठक बस्न सक्ने वातावरण बनेको अध्यक्ष दाहालको भनाई। संघीय संसदको बर्खे अधिवेशनलाई सुरक्षित बनाउन सांसदहरूको पीसीआर परीक्षण। शुक्रबार अपराह्न 4 बजेबाट सुरु हुने संघीय संसदको बर्खे अधिवेशनलाई कोरोना भाइरस मुक्त बनाउन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको गरिएको हो पीसीआर। समाचार संकलनका लागि आउने संचारकर्मी र कर्मचारीहरूको पीसीआर परीक्षण शुक्रबार गरिने संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेद्वारा जानकारी। कुनै पनि पर्यटन व्यवसायीले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। कोरोना भाइरसबाट परेको प्रभावलाई कम गर्नका लागि व्यवसायी र श्रमिकको हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्ने तयारी। निश्चित रकमसम्म व्यवसाय सुचारू गर्नका लागि बिना धितो सहुलियत दरको कर्जा उपलब्ध गराउने तयारी भइरहेको समेत मन्त्री भट्टराईको भनाई। पुरानो ऋणको पुनर्तालिकीकरण गर्ने, भ्याट तथा ट्याक्समा छुट दिने लगायतका विषयमा सहयोग गर्ने पनि जानकारी। भ्रमण वर्ष 2020 स्थगित भइसकेको अवस्थामा सन् 2021 देखि 30 सम्मलाई पर्यटन दशकको रूपमा मनाउने गरी घोषणा गरिने भनाई। शुक्रबारबाट सुरु हुने संसदको बर्खे अधिवेशनको प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले पेश गर्ने कार्यसूची सार्वजनिक। संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश पेश गर्ने कार्यसूची। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश पेश गर्ने कार्यक्रम। कानून मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जनाउने अध्यादेश पेश गर्नुहुने। राष्ट्रिय सभाबाट काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक र पारमाणविक विधेयक गरी 2 वटा विधेयक प्रस्तुत गर्ने कार्यतालिका। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुहुने कार्यक्रम। वैशाख 28 गतेबाट प्री बजेट छलफल सुरु गर्ने सरकारको तयारी। जेठ 15 मा बजेट पेश गर्नै पर्ने चापका कारण नीति तथा कार्यक्रम अगाडि नै प्री बजेट छलफलको तयारी गरिएको जानकारी। लकडाउनको कारण बन्द हुने अवस्थामा पुगेका उद्योग प्रतिष्ठान सञ्चालन गर्न सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुपर्ने उद्योगी व्यवसायीहरूको माग। नेपाल राष्ट्र बैंकले पुनर्कर्जामा 2% ब्याज घटाउने भन्ने सूचना स्वागतयोग्य भए पनि त्यो अपुग रहेको उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको भनाई। उद्योगी व्यवसायीहरूको मनोबल बढाउन सरकारले छिटै प्याकेज ल्याउनुपर्ने गोल्छाको धारणा। पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योगहरूले लकडाउनको अवस्थामा 50% मात्र तलब भुक्तानी गरे हुने व्यवस्था गर्न पनि व्यवसायीहरूको माग। सरकारले 2065 सालदेखि सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रबाट उठाउँदै आएको रकमलाई पुनर्कर्जा कोषमा ल्याउनुपर्ने नेपाल चेम्बर अफ कमर्सको भनाई।
अहिले सञ्चालनमा रहेका उद्योगहरूलाई सहज रूपमा सञ्चालन गर्ने वातावरण मिलाउन उद्योग परिसंघका सदस्य निर्माण चौधरीको माग। अर्थतन्त्रमा कृषिपछिको योगदान पूर्वाधार क्षेत्रको रहेकाले सरकारले बजेट मार्फत पूर्वाधारका लागि विशेष प्याकेज ल्याउनु पर्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाई। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको 45 दिन पूरा। लकडाउनका कारण जनजीवन प्रभावित भए पनि कोरोना भाइरस फैलन नदिन सरकारद्वारा लकडाउनलाई निरन्तरता दिँदै। लामो समयदेखिको लकडाउनका कारण जनजीवन प्रभावित भए पनि सर्वसाधारणद्वारा लकडाउनको पूर्ण पालना। सडकमा केही अत्यावश्यक सेवा तथा कर्मचारीका सवारी साधनहरू सञ्चालनमा। लकडाउन पालना गराउन सवारी साधनको चेक जाँचलाई कडाई गरिएको प्रहरीको भनाई। पास बिना सञ्चालनमा आएका सवारी साधनलाई नियन्त्रणमा लिएर कारबाही गरिएको जानकारी। शहरका भित्री सडकमा भने केही तरकारी एवं खाद्य पसलहरू खुलेपछि सर्वसाधारण दैनिक उपभोग गर्ने सामग्रीहरू किनमेल गर्दै। 2564औं बुद्ध जयन्ती बिहिबार भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइयो। बुद्ध जन्मस्थल लुम्बिनीमा यस वर्षको बुद्ध जयन्तीको कार्यक्रम स्थगित। स्वदेशी तथा विदेशी पर्यटकले भरिभराउ हुने लुम्बिनी यस वर्ष भने सुनसान। प्रत्येक वर्ष राष्ट्र प्रमुखको उपस्थितिमा सम्पन्न हुने बुद्ध जयन्ती 27 जना भिक्षुको उपस्थितिमा सामान्य पूजापाठ गरेर समापन। कोरोना भाइरसको महामारीका कारण सरकारले घरमै बसेर मनाउन आह्वान गरेपछि विशेष कार्यक्रम नगरिएको लुम्बिनी विकास कोषद्वारा जानकारी। बुद्ध जयन्तीको अवसरमा बिहिबार बिहान लुम्बिनीमा भिक्षु तथा भिक्षुणीहरूले गरेका थिए मन्त्रोच्चारण। लुम्बिनीमा अवस्थित लिटल बुद्धको प्रतिमामा पानी चढाइयो। बाराको सुवर्ण गाउँपालिका 3 मा स्थित कबही गोठमा नेपाल भारत सीमामा भारतीय समूहद्वारा सशस्त्र प्रहरीमाथि आक्रमण। करिब 100 जना भारतीय नेपाल प्रवेश गरी सशस्त्र प्रहरीमाथि आक्रमण गरेपछि सशस्त्र प्रहरीद्वारा 1 राउन्ड हवाई फायर। लमजुङका अधिकांश गाउँहरूमा वैशाख पूर्णिमाको अवसरमा नाचिने घाँटु नाच प्रभावित। संक्रमणकालीन अवस्थालाई मध्यनजर गर्दै बाहिरी व्यक्तिहरूलाई प्रवेश निषेध गरी विधिवत घाँटु नाच नचाहिएको लमजुङका गुरुङ समुदायद्वारा जानकारी। प्रतिकूल मौसम र लकडाउनका कारण कञ्चनपुरको महाकाली नगरपालिका वडा नम्बर 10 गजा क्षेत्रका किसानले पाकेको गहुँ भित्राउन सकेनन्। लकडाउनका कारण खेती स्याहार्न नपाउँदा स्थानीय कुतिया कबरका किसानहरू मर्कामा। खेतमा पाकेको गहुँ भित्राउने बेलामा लकडाउन भएपछि भारतबाट गहुँ चुट्ने मेसिन ल्याउन नसकेपछि खेतमै उम्रिन थाल्यो गहुँ। कामदार नपाइने बच्चाहरू पनि सानै भएको र लकडाउनका कारण मेसिन ल्याउन समेत नसक्दा आफू मुस्किलमा परेको स्थानीयको गुनासो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा शैक्षिक सत्र 2076 का पाठ्यपुस्तकलाई नयाँ शैक्षिक सत्रमा लागू गर्न नगरभित्रका विद्यालयहरूलाई निर्देशन। कक्षा 9 सम्मको वार्षिक परीक्षाको नतिजा जेठ 2 गते डिजिटल प्रविधि अथवा टेलिफोनको माध्यमबाट जानकारी गराउन पनि निर्देशन। कोरोना संक्रमणको कारण उत्पन्न आर्थिक संकट समेतलाई मध्यनजर राखी विद्यालय पाठ्यपुस्तकको सन्दर्भमा यस्तो निर्णय गरिएको शिक्षा शाखाको भनाई। विद्यार्थी भर्ना तथा अनलाइन पठन पाठनको नाममा कुनै पनि प्रकारको शुल्क नलिन पनि विद्यालयहरूलाई सचेत। नोभेल कोरोना भाइरस संक्रमण परीक्षणका लागि नेपालगञ्जमा संकलन गरिएका स्वाबमध्ये 54 जनाको रिपोर्ट नेगेटिभ। नेपालगञ्ज 8 जोलाहनपुरका 23 जनामा कोरोना संक्रमण भेटिएपछि विभिन्न स्थानबाट स्वाब संकलनलाई तीव्र पारिएको उपमहानगरपालिकाको भनाई। कोरोना संक्रमित व्यक्तिहरू भेटिएसँगै नेपालगञ्ज उपमहानगरपालिकामा निषेधाज्ञा जारी गरी स्वाब संकलन कार्य भइरहेको जानकारी। कोरोना संक्रमित व्यक्तिहरू नेपालगञ्जबाट भारत सहज रूपमा आवाजावत गर्ने भएकाले पनि समस्या बढेको हुन सक्ने उपमहानगरपालिकाको भनाई। नेपालगञ्जमा संक्रमित कति छन् भन्ने बारेमा WHO को टिम सहितको टोलीले अध्ययन गरिरहेको पनि जानकारी। वैदेशिक रोजगारीमा जानका लागि रकम बुझाएका सिन्धुली दुधौली नगरपालिकाका 13 जना समस्यामा। रकम फिर्ता माग्दा पनि बिचौलियाले उल्टै थर्काउने गरेको पीडितहरूको गुनासो। खाडी मुलुक पठाउने भन्दै बिचौलियाहरूले 13 जनाबाट करिब 17 लाख रुपैयाँ उठाएको पीडितहरूको भनाई। आनीछोइङ डोल्मा फाउन्डेसनद्वारा नेपाली सेनालाई पीपीई तथा फर्स्ट एड किट वितरण। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका लागि 70 थान पीपीई र 100 थान फर्स्ट एड किट्स प्रदान गरेको फाउन्डेसनद्वारा जानकारी। वित्तीय कारोबार गर्ने सहकारीका 2 ठूला संस्थाले ब्याज दरमा एकरूपता गर्ने सहमति। राष्ट्रिय सहकारी बैंक र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकोन बीच ब्याज दरमा एकरूपता गर्ने भएको हो सहमति।
ब्याज दरमा एकरूपता गर्ने विषयमा दुवै संस्थाले गरेका थिए वैशाख 17 गते सहमति पत्रमा हस्ताक्षर। अन्तर्राष्ट्रिय बजार अर्थतन्त्रमा समस्या देखिएपछि पछिल्ला दिनहरूमा डलरको भाव उच्च बिन्दुमा कारोबार हुँदै बुधबारको तुलनामा बिहीबार पनि डलरको भाव बढ्यो। नेपाल राष्ट्र बैंकद्वारा बिहीबारका लागि 1 अमेरिकी डलरको खरिद दर 120 रुपैयाँ 92 पैसा र बिक्री दर 121 रुपैयाँ 52 पैसा कायम। भारतको आन्ध्र प्रदेश स्थित विशाखापट्टनम स्थित एक रासायनिक उद्योगमा ग्यास चुहिँदा कम्तीमा 13 जनाको मृत्यु। 300 भन्दा बढी बिरामीलाई अस्पताल भर्ना गरिएको स्थानीय अधिकारीहरूद्वारा जानकारी। उद्योग आसपासका 1500 बढी बासिन्दालाई सुरक्षित स्थानमा सारिएको प्रहरीको भनाई। ग्यासको धुवाँ 3 किलोमिटर वरिपरि फैलिएको र प्रभावित क्षेत्रबाट करिब 1500 बढीको धार। ग्यास प्लान्टको करिब 3 किलोमिटरको क्षेत्रमा जोखिम रहेको अधिकारीहरूको भनाई। लकडाउनका कारण 24 मार्चपछि पहिलो पटक उद्योग खोलेको समयमा भएको हो दुर्घटना। कोरोना भाइरसको संक्रमण अमेरिकामाथि अहिलेसम्म भएका हरेक खाले आक्रमण भन्दा घातक भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पद्वारा कोरोना महामारीलाई अमेरिकामाथि भएको इतिहासकै खराब आक्रमणको संज्ञा। जापानले पर्ल हार्बरमा गरेको बमबारी र ट्विन टावरमाथि भएको आक्रमण भन्दा पनि कोरोना भाइरसको महामारी घातक देखिएको भनाई। महामारीले अहिलेको स्वरूप लिनुमा चीनले दोषी भएको दोहोर्याए आरोप। महामारी रोक्न समयमै आवश्यक कदम नउठाएको भन्दै चीनको कडा आलोचना। कोरोना भाइरसको महामारीबाट मुक्त हुने क्रममा रहेका देशहरूले संक्रमणकालको व्यवस्थापन सावधानीपूर्वक नगरे जोखिम फेरि निम्तिन सक्ने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। लकडाउन खुकुलो पार्ने थालेका देशहरूले संक्रमणको यो समयमा सावधानी नअपनाए पुनः संक्रमण विस्तार हुन सक्ने भनाई। निगरानी बढाउने तथा स्वास्थ्य सेवालाई तयारी अवस्थामा राखिरहनुपर्ने WHO को आग्रह। लकडाउन खुकुलो पार्ने क्रममा सावधानी अपनाउँदै सबै देशलाई स्वास्थ्य सेवा बलियो बनाउन समेत सुझाव। सन् 2021 को सुरुवातमा हुने अस्ट्रेलियन ओपन समेत कोरोना भाइरस महामारीको चपेटामा पर्न सक्ने अस्ट्रेलियन टेनिस महासंघको भनाई। सिजनको थुप्रै टेनिस ग्रान्ड स्ल्यामहरू अनिश्चित बनिरहेको समयमा अर्को वर्षको पहिलो ग्रान्ड स्ल्याम पनि चपेटामा पर्न सक्ने टेनिस अस्ट्रेलियाको आशंका। ओलम्पिकमा क्रिकेट समावेश गर्नुपर्ने आईसीसी क्रिकेट विश्वकप विजेता टिम इंग्ल्यान्डका कप्तान इयन मोर्गनको माग। पछिल्लो समय क्रिकेटमा समावेश 10 ओभर फर्म्याटको क्रिकेट प्रतियोगिता T10लाई ओलम्पिकमा अटाउनुपर्ने मोर्गनको धारणा। T10 क्रिकेट छोटो र दर्शकका निम्ति मनोरञ्जनात्मक हुने र ओलम्पिकका लागि सुहाउँदो भएकोले समावेश गर्नुपर्ने तर्क। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।